हेलो गुड मर्निङ वेलकम ब्याक टु एनजे ब्लग्स। सो आज चाहिँ हामी यो घाम एकदमै राम्रो लागेको कारण आज हामी यहाँ माथि स्विमिङ पुलमा स्विमिङ गर्नु गइरहेको अवस्था अनि आशा छ हामीले चान्स पाउँछौँ होला। अस्तिदेखि हाम्रो प्लान थियो मिसले भन्नुभएको थियो एक्साइटेड नानी पनि अहिले मिलाउनु भएको रहेछ। मिसले हतार हतार बोलाउनु भयो हात भात पकाएर कुदेको अब हामी फेरि। खाम्बुहाङ होमस्टे लोकेटेड एट गैरीगाउँ प्यारेन्ट जलढका। फर्स्ट टाइम यहाँको म चाहिँ मलाई त यो यस्तो दामी थियो रहेछ भनेर ठाउँ रहेछ भनेर मलाई थाहै थिएन। सो इट्स माई फर्स्ट टाइम। सो इट्स अ ब्युटिफुल होमस्टे यु क्यान कम एन्ड इन्जोय। सो हामी चाहिँ यहाँ आएको स्विमिङ पुलमा। लु नानी खेला त हेरौँ। मेभरिक पानी खायो क्या हो त एकपल्ट हेरौँ उफ्रेर। लु बहुत चिसो रहेछ नि। ल खेल्यो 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 हेरौँ। यो त एबभ द वाटर भइरहेको छ त। ब्लु वाटर अन्डर वाटर। सो हामीले चाहिँ घरबाटै खाना पकाइरहेका थियौँ अनि यहाँ पस्किँदैछौँ। दुःखको खबर चाहिँ पानी आउँदै गरेको अवस्था। सो दिस इज खाम्बुहाङ होमस्टे अनि यहाँ लास्टमा चाहिँ स्विमिङ पुल। So you can come and enjoy your stay out here in Khambuhang homestay. So बाहिर चाहिँ हल्का बारिस भएको अवस्था अनि यहाँनिर यो सेड रहेछ। भाउजू पस्किन्छ नि त खान आफै पस्किनु भाउजू खाउन त तिम्रो हालेको छैन त्यहाँ हालिहाल।
म हालिदिन्छु मिसोहरूले खान्छ पकाउ यहाँ राख न यहाँ ऊपर तपाईँले छाता लिएको छ भाउजू निकोलाई त एक पाउ उठाउने एक पाउ उठाउने खाने अन्त हामीमा जाउँ न अन्त चिप्टेर माथिबाट जाने ए बबु मिसहरूसँग तर चिप्टेर गयो भने हुन्छ सक्छौ डाइरेक्ट गाडी उयो झोला डाइरेक्ट गाडी पाउँछ अहिले कुन चाहिँ पाउँछ अब गाडी त अब पाएको पाएकै गर्छ थ्याङ्क यू एभ्रिबडी सो तपाईँहरूको अनुमति पाएर आज हामी खेल्न सक्यौँ तपाईँहरू आइहाल्नु भयो भने चाहिँ खाम्बुआङ चाहिँ टोदी जाने रोड हो अनि यहाँनिर चाहिँ यस्तो उकालो उकालो परेको एस टाइपको टर्निङ छ अप अनि यहीँनिर हो तपाईँहरूले यो साइनबोर्ड देखिहाल्नुहुन्छ रमाइलो ठाउँ लाग्यो हजुरहरू पनि आउनु सक्नुहुने रहेछ घर आइपुगेको अवस्था मजा आयो नि एकदम रमाइलो भयो मजा आयो भाउजू मजा आयो थ्याङ्क यू सो मच मिस सोफिया फर एरेन्जिङ अल दिस फर अस फर एभ्रीवान मजा आयो आप्पा छोरी वकमा पानी पर्दै गर्दा अनि हाम्रो साथमा पान्डा पनि छ जलडका निकै ठुलो भएछ हामी चाहिँ घर फर्केको दुईजना छाता ओरेर आज वक होइन नानी आज स्विमिङ सिक्यो बल्ल नानीले धेरै स्विमिङ सिके आज है आज पुरा मजा आयो मजा आयो नि छुट्टी राम्रो बित्यो है नानी अब भोलि चाल्सा जानुपर्छ फेरि बाजे बोजूले And tomorrow I'm so happy because मेरो बोजू बाजे पनि आउँछ अनि मेरो आउँछ दिदी पनि आउँछ Yes. Yes, of course. Okay.